स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र भक्तपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी महासङ्घ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा 2079 साल चैत्र 23 देखि 25 गतेसम्म 3 दिने तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन काठमाडौँमा सम्पन्न भयो। महासम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनियम र सुशासनलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। उहाँले सहकारीले पुर्याएको योगदानलाई नीतिगत र कार्यशैलीगत रूपमा सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले उत्पादन र श्रम सहकारी क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले देशको अर्थतन्त्रको विकासमा सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सहकारीमा केही समस्या र चुनौतीहरू आएको बताउँदै महासम्मेलनबाट आर्थिक सामाजिक रूपान्तरणमा सहयोग पुग्ने अपेक्षा गर्नुभयो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सहकारीको अनुगमन गर्न दोस्रो तहको नियमन निकायको आवश्यकता रहेको बताउनुभयो। महासङ्घका अध्यक्ष मिनराज कणेलले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभयो। महासम्मेलनमा विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विभिन्न 12वटा विषयका कार्यपत्रहरू प्रस्तुत गरी छलफल गराइएको थियो। महासम्मेलनमा स्वदेशी तथा विदेशी गरी करिब 800 जनाको सहभागिता रहेको थियो। सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँले 2079 साल चैत्र 20 गते 66औं राष्ट्रिय सहकारी दिवस मनाएको छ। कार्यक्रमको उद्घाटन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सरकारले सहकारीलाई आधार स्तम्भको रूपमा विकास गर्न खोजेको हुँदा यसलाई बलियो बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडीले गलत काम गर्ने सहकारीलाई कानुनको दायरामा ल्याई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारीको तथ्याङ्क यकिन नभएको बताउँदै तथ्याङ्क सङ्कलनका लागि सरकारलाई बोर्डले सहयोग गर्ने बताउनुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले सहकारीको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरणमा ठूलो मद्दत पुगेको बताउनुभयो। उहाँले सहकारीसँग बाजिएका ऐन संशोधन र सन्दर्भ ब्याज दरलाई स्वचालित गराउनुपर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारीमा केही समस्या आएका छन्, त्यसलाई सरकार र सहकारी आन्दोलन मिलेर समाधान गर्न सकिने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभागका उपरजिस्ट्रार टोलराज उपाध्यायले सहकारी विभागको र सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रका प्राचार्य विष्णु पौडेलले प्रशिक्षण केन्द्रको संक्षिप्त परिचय प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न खेलकुद कार्यक्रमका विजेतालाई पुरस्कार वितरण गरिएको थियो। राष्ट्रिय सहकारी विकास बोर्डले 2079 साल चैत्र 26 गते बोर्डका उपनिर्देशक अनिल राज पौडेललाई विदाई गरेको छ। विदाई गर्दै बोर्डका सह अध्यक्ष मित्रराज दवाडीले बोर्डमा रहँदा पौडेलबाट भौतिक तथा लिखित रूपमा सहयोग प्राप्त भएको बताउनुभयो। उहाँले अवकाश जीवन सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। बोर्ड कार्यकारी समितिका सदस्य ईश्वरी प्रसाद पाण्डेले बोर्डका दक्ष जनशक्ति विदाई भएर जान लाग्नु भएकोमा अरू कर्मचारी साथीहरूले
उहाँको काम सम्हाल्ने अपेक्षा गर्नुभयो। विदाई भएर जान लाग्नुभएका उपनिर्देशक अनिल राज पौडेलले बोर्डमा धेरै वर्षको अनुभव प्राप्त गर्ने मौका प्राप्त भएको बताउनुभयो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ भक्तपुर जिल्लाको नगरकोटमा रहेको युवा बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। काठमाडौँ उपत्यकाको उत्तर पूर्वी क्षेत्रमा रहेको भक्तपुर जिल्लाको नगरकोट अत्यन्त सुन्दर पर्यटकीय क्षेत्र हो। प्रकृतिमा रमाउने स्वदेशी तथा विदेशी पाहुनाका लागि यो ठाउँ पहिलो रोजाइमा पर्ने गरेको छ। त्यसैले गर्दा पनि पर्यटकलाई लक्षित गरेर विभिन्न व्यावसायिक क्रियाकलाप पनि हुने गरेको छ। यहाँ कृषि उत्पादनका दृष्टिले पनि यो क्षेत्र निकै उर्वर छ। उपयुक्त हावापानीका साथै उत्पादित वस्तुको बजारमा सहज पहुँच हुनुले पनि कृषि उत्पादनले प्राथमिकता पाएको देख्न सकिन्छ। कृषि, पर्यटन तथा अन्य विभिन्न व्यावसायिक तथा व्यापारिक क्रियाकलापलाई सहयोग पुर्याउन यो क्षेत्रमा सहकारी संस्थाहरूको सक्रियता पनि प्रशस्त रहेको छ। त्यसै मध्येको हो यो भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका वडा नम्बर 6 नगरकोटमा रहेको युवा बचत तथा ऋण सहकारी संस्था। 2056 सालमा विधिवत स्थापना भएको यो सहकारी संस्थाले बचत ऋणका अलावा विभिन्न प्रकारका कार्यक्रम सञ्चालन गर्दै स्थानीयलाई व्यावसायिक कार्य गर्नमा प्रोत्साहित गर्दै आर्थिक उपार्जनमा सहयोग पुर्याउँदै आएको पाइन्छ। समुदायमा आधारित यस सहकारी संस्थाले वित्तीय पहुँचमा सहजता ल्याई आर्थिक उपार्जनका माध्यमबाट समुदायको अवस्थामा सुधार ल्याउने ध्येयले कार्य गर्दै आएको पाइन्छ। हाल आफ्नो अलग पहिचान बनाउन सफल यो सहकारी संस्था निकै सानो स्वरूपमा थालनी भई अगाडि बढेको हो। पक्कै पनि सुरु गर्दाखेरि हाम्रो नेपाली उखान छ, यात्रा सुरु गर्दाखेरि एक पाइलाबाट सुरु हुन्छ र हजारौँ माइल पुरा हुन्छ भन्ने। हामीले पहिलो यात्रा सुरु गऱ्यौँ, बिस्तारै हाम्रा सदस्यहरू बढ्दै गए, धेरैको विश्वास बढ्दै गयो। बढ्दै जाने क्रममा हाम्रो कार्यक्षेत्र नै बढाउँदै गयौँ। यो बढाउँदै जाने क्रममा अहिले जे जति सदस्यहरू हुनुहुन्छ यो चाहिँ हामीले अझ परिकल्पना गरेर जिल्लाभरि हुन सक्यौँ भनेदेखि कम्तीमा पनि 10-15 हजार सदस्य बनाउनलाई कुनै कठिन हुँदैन। तर पनि हामीले जहिले पनि हामीले के सोच्ने गर्थ्यौँ भन्दाखेरि व्यक्ति हाबी भयो भनेदेखि त संस्था सफल हुन सक्दैन। नीति बनाउनुपर्छ, नीति भएपछि सदस्यहरूलाई बुझाउन सजिलो हुन्छ। भोलि गएर सदस्यहरूलाई कुनै कमी कमजोरी भयो भनेदेखि त्यो नीतिमा परिवर्तन गर्दै गयो भनेदेखि सबै सदस्यमुखी हुन्छन्, सबै सदस्य सन्तुष्टि हुन्छन् भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। हाम्रो परिवेश सुहाउँदो नीतिहरू बनाउँदै गयौँ। यो नीतिहरू सबै सदस्यलाई मन पर्दै गएपछि अहिलेको यो अवस्थामा आएको छ। पक्कै पनि अब हाम्रो त्यो बेलाको लक्ष्य त 10,000 कहिले पुर्याउन सकिएला भनेर हामी छलफल गर्थ्यौँ। आज अझ 10,000 त पुग्न बाँकी नै छ। तथापि त्यो नजिक पुगेका छौँ। यो परिकल्पना हामीले आजभन्दा झन्नै 20 वर्ष अगाडि नै यो परिकल्पना सोचेका नै थियौँ। सहकारीलाई अगाडि बढाउने क्रममा जे जस्ता परिस्थितिको सामना गर्नु परे पनि आफ्नो उद्देश्य र कर्तव्यबाट किञ्चित विमुख नभई समाज र समुदाय केन्द्रित भएर संस्थाले कार्य गर्दै आएको छ। सदस्यको हित, शिव विकास, व्यावसायिक विकास र उद्यमशीलतामा जोड दिएर समुदायमा आधारित भई कार्य गर्दा सहकारीको दिगो सञ्चालनमा अप्ठ्यारो नपर्ने भनाइ छ संस्थाका सल्लाहकार संयोजक तथा 15 वर्षसम्म संस्थाको अध्यक्ष सम्हाल्नुभएका निवर्तमान अध्यक्षको। उद्यमशीलता, व्यवसाय, सदस्य, सहकारी, यी 4वटा कुरालाई चाहिँ मिश्रण गरेर कार्यक्रम चाहिँ अगाडि बढाउने प्लान एउटा 4 वर्षीय रणनीतिमा गरिरहँदा उद्यमशीलतासँग जोड्न सक्यौँ भने कालान्तरसम्म पनि सदस्यको आय स्तर हुने र यो सहकारी पनि दिगो रूपमा सञ्चालन हुने कुरामा
हामी विश्वास गर्न सक्छौँ जस्तो लाग्छ। हामी समुदायमा आधारित, समुदायमा रहेकै सदस्यहरू पनि सञ्चालक हुने, उहाँहरूकै प्रत्यक्ष निगरानी भएको कारणले गर्दाखेरि समुदायमा आधारित भएका सहकारीहरूमा कुनै किसिमको त्यस्तो हलचल आएको छैन। त्यस कारणले गर्दा हौवाबाजीमा नलाग्नु हुन र सत्य तथ्य बुझ्नको लागि पनि म आम सदस्यहरूलाई पनि यही कार्यक्रमबाट म जानकारी गराउन चाहन्छु। यस युवा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो क्षेत्रको आवश्यकता र सम्भावनालाई ध्यानमा राखेर कृषि र पर्यटन र आवश्यकता अनुकूल विभिन्न व्यापारिक क्रियाकलापमा आफ्नो ध्यानलाई केन्द्रित गरेको पाइन्छ। सदस्यहरूको हितलाई सर्वोपरि ठानेर संस्थाको क्षमताको घेराभित्र रही उनीहरूको व्यावसायिक विकास तथा सामाजिक दायित्व समेत निर्वाह गर्दै आएको महसुस गर्न सकिन्छ। निम्नभन्दा निम्न वर्गमा सहकारीको पहुँच कसरी पुर्याउन सकिन्छ, जसको कोही छैन त्यसलाई सहकारी मार्फत हामी छौँ भन्ने वातावरण बनाउन नै सहकारी सक्रिय रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ। पर्यटन क्षेत्रमा पनि ठुलै योगदान गरिरहेका छौँ। हाम्रो पर्यटनसँग पनि एउटा सम्भावना बोकेको क्षेत्र हो यो। नगरकोट अब संसारले नै परिचित ठाउँ छ यो। त्यो भित्र चाहिँ हामीले कृषि क्षेत्रमा कसरी चाहिँ कृषकलाई सहुलियत रूपमा चाहिँ कृषिमा उत्थान गर्न सकिन्छ र जीवन यो कृषि मार्फत कसरी विकास गर्न सकिन्छ भन्ने हेतुले हामी प्लानहरू बनाउँदैछौँ। अहिले चाहिँ हामी सहुलियत दरको मल वितरण गरिरहेका छौँ। युवा लक्षित विभिन्न कार्यक्रमहरू हामी बेला बेलामा आवश्यकताअनुसार, हाम्रो समुदायको आवश्यकताअनुसार ट्रेनिङ, अब युवालाई शिक्षामा योगदान गर्नको लागि हामीले वार्षिक रूपमा चाहिँ 10-11 जना बच्चालाई निरन्तर हामीले छात्रवृत्ति बनाएर दिइरहेका छौँ। संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा सेवाबाट स्थापित भएका व्यावसायिक कामका धेरै उदाहरणहरू यस क्षेत्रमा देख्न सकिन्छ। पर्यटन क्षेत्र भएको कारण पर्यटक लक्षित कार्यहरू यहाँ धेरै भएका छन्। उदाहरणको रूपमा नगरकोटको सामुदायिक होमस्टेलाई लिन सकिन्छ। विधिवत सञ्चालनमा आएको यस होमस्टेमा पाहुनाको सुविधामा निकै ध्यान पुर्याइएको देख्न सकिन्छ। सफा र व्यवस्थित कोठाहरू, कार्यक्रम सञ्चालन गर्ने हल, पुस्तकालय, स्थानीय कृषि उत्पादन पनि यहाँ भइरहेका देखिन्छन्। प्राकृतिक सुन्दर मनोरम ठाउँ, विभिन्न सुविधा, स्थानीय खानपान आदिले पर्यटकलाई आकर्षित गरिरहेको देखिन्छ। यसले एकातिर प्रत्यक्ष रूपमा स्थानीयमा रोजगारी मिलेको र आय आर्जन बढेको देखिन्छ भने अर्कोतर्फ पाहुनाहरूसँगको बस उठबाट केटाकेटीहरू टाठा बनेको पनि महसुस गरिएको छ। यी सबै कार्यका लागि सहकारीबाटै बाटो मिलेको व्यवसायीको भनाइ छ। हाम्रो यो होमस्टे मैले चाहिँ व्यवसाय सुरु गर्दाखेरिको मेरो अभिभावक भन्दा पनि फरक पर्दैन। युवा बचत मैले सुरुवात चाहिँ त्यहीबाट गरेको छु। कम्युनिटी नै चाहिँ यसमा चाहिँ इन्भल्भ भइयो हैन। कम्युनिटीकै चाहिँ एकैचोटि नै अब जे जस्तै पनि धेर थोर इन्कमका कुराहरू पनि आए, यसमा सबै कुरा भयो। सबै हामी मिलेर नै लाग्यौँ यसमा। अब तपाईँको चाहिँ बच्चाहरूको कुराहरू आउँछ। हाम्रा बालबच्चाहरू भए, हाम्रा चाहिँ गृहिणी महिलाहरू भए, घरको चुलो चौकामै बस्ने महिलाहरू, उहाँहरूले त्यही काम गरेर 2 पैसा चाहिँ आर्जन हुँदो रहेछ भन्ने कुराहरू पनि उहाँहरूले एउटा ज्ञान सिप पाउनुभयो। र बच्चाहरूमा पनि अलिकति चाहिँ तपाईँको बाहिरी मान्छेहरूसँग पहिले चाहिँ बाहिरी मान्छे आउँदा लजाउने, लुक्ने, डराएर हिँड्ने हैन, यस्तो हुन्थ्यो भनेदेखि यहाँ होमस्टे हामीले गरे बापत चाहिँ होमस्टेबाट पनि उनीहरूले विद्यालयको सर कुराहरू चाहिँ यहाँबाट पनि केही पार्टहरू चाहिँ सिधै गएर अलिकति ट्यालेन्ट बच्चाहरू पनि अलिकति आफूमै हो नि। हाम्रो यहाँ धेरै कुराहरूमा विकास पनि भयो हैन। सबैजना चाहिँ आफू चाहिँ आत्मनिर्भर एउटा हुन्छ नि, त्यो तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ। सबै कुरा ठिकै छ, राम्रै छ। त्यसै गरी यो अर्को होमस्टे स्वच्छ सुन्दर प्रकृतिमाझ रहेको छ। प्रकृतिसँग पूर्ण सामिप्यताको आभास गराउने यो होमस्टेको अर्को आकर्षण हो ट्री हाउस। रुखलाई आधार बनाएर फलामको बलियो भर दिई उँचो गरी बनाइएको होमस्टेबाट प्रकृतिको दृश्यावलोकनले अत्यन्त रोमाञ्चित गराउँछ। छायाङ्कनका बखत मौसमी प्रतिकूलताले धुमिल यो दृश्य सफा मौसम भएको बेला निकै सुन्दर देखिन्छ।
युवा बचत तथा ऋण सहकारी संस्थाको सहयोगबाट थालिएको यो होमस्टे सञ्चालनमा आएको 8-9 वर्ष भइसकेको छ र यसबाट राम्रो उपलब्धि पनि मिलेको व्यवसायीको भनाइ छ। सञ्चालनमा परिवारको पूर्ण संलग्नता रहेको यो होमस्टे सुरु गर्नुअघि केही समय विदेश बसेर पनि रोजगारी गरेको र स्वदेश फर्केर नेपालका विभिन्न भागमा होटल व्यवसाय सम्बन्धी कार्य गरेर अनुभव सङ्गाली अनि आफ्नै थालेको व्यवसायी बताउनुहुन्छ। केही गर्दा हुन्छ कि भने जस्तो लागेर मैले चाहिँ यहाँ आफ्नो चाहिँ कार्य सुरुवात गरेँ। उपलब्धि चाहिँ अब सामाजिक सञ्जालमा परिवेशमा चाहिँ एउटा पहिचान बनाइएको छ, जङ्गल क्राउन भनेर एउटा चाहिँ। अब त्यसले गर्दा गेस्टहरू पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, पत्ताउनु भएको छ। यो 1.5 लाख रुपियाँसम्म चाहिँ राम्रै कमाइ भएको थियो। अब अहिले त स्ट्रक्चर पनि थपियो। अब पहिला चाहिँ 3-4वटा मात्र कटेज थियो मसित, अनि त्यो हिसाबले अहिले चाहिँ अब ठिकै छ। पर्यटनमा आधारित यस्ता होटल व्यवसायका अलावा कृषिजन्य व्यवसाय यहाँका बासिन्दाको अर्को मुख्य आम्दानीको स्रोत रहेको देखिन्छ। विभिन्न किसिमका कृषिजन्य व्यवसायको लागि यहाँको हावापानी पनि उपयुक्त छ। यही सम्भावनालाई ध्यानमा राखेर युवा बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूको रुचि अनि सम्भावनालाई समेत ध्यानमा राखेर ऋण लगानी गर्दै कृषिको व्यावसायिक विकासमा सहयोग पुर्याउँदै आएको छ। यसको ज्वलन्त उदाहरणको रूपमा रहेको छ गाई भैँसी पालनसँगै आफैले डेरी व्यवसाय चलाउँदै आउनुभएकी सहकारीकी सदस्य पूजा भण्डारी वनको। 2 जना बेरोजगार थियौँ होइन। अब घरमा पनि बुवा मम्मीले पनि छोड्नलाई अप्ठ्यारो, अब वैदेशिक रोजगारमा जान पनि मिलेन। अनि अब 2 जनाको घर परिवारको सल्लाह गर्दाखेरि अब नेपालमै बसेर केही गरौँ, यस्तो गरौँ न त भनेर गर्दाखेरि अब घर सल्लाह गर्दाखेरि अनि अब गाई फार्म गर्ने योजना भयो। 2 जनालाई रोजगारी दिएछौँ। 11वटा गाई छ, 2वटा भैँसी छ। अब पारा बाछा त छन् 8-9वटा नै। कम्तीमा नि 30 लाखको लगानी छ यसमा। अब हामीलाई युवा बचत सहकारी संस्थाले सहयोग गर्नुभएको छ। युवा बचत तथा ऋण सहकारी संस्थाकै सहयोगमा स्थानीयमा थालिएको यो बाख्रा पालन पनि राम्रो रहेको देख्न सकिन्छ। केही समय अघिबाट मात्र यसरी व्यावसायिक तवरले थालिएको बाख्रा पालनबाट पनि राम्रो उपलब्धि मिल्ने अपेक्षा गरिएको छ। मासुको मागलाई ध्यानमा राखेर गरिएको बाख्रा पालनसँगै होमस्टे पनि सञ्चालन गर्ने सोच गरिएको छ। यसको लागि बिस्तारै पूर्वाधार पनि तयार गरिँदै लगिएको छ। अब यसबाट यसो अलिअलि आय स्रोतको भइराखेको छ। अब अहिले 15-16वटा बोकाएर खसी छ। सुरुवातमा जम्मा 6-7वटा बाख्रा लिए हो। घरबाट होमस्टे अथवा रेस्टुरेन्ट होमस्टे बनाउने भनेर छोराले भन्या भएर ठुलो घर बनाएको। बजारमा मासुको मागलाई नै ध्यानमा राखेर थालिएको कुखुरा पालनमा पनि युवा बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूको संलग्नता रहेको देख्न सकिन्छ। वर्षमा 3 लटसम्म कुखुरा तयार गरेर बिक्री गर्दै आउनुभएका मधुकर लामिछानेले यो कुखुरा पालन विगत 8-9 वर्ष अगाडिदेखि चलाउँदै आउनुभएको छ। टरो बनाउन तपाईँको 5-6 लाख जति लाग्यो। बाँसहरू सबै किन्नु पर्यो, प्लास्टिक ल्याउनु पर्यो, छली किन्नु पर्यो। उपलब्धि त अब के गर्नु, बालबच्चाहरूलाई पढाउने गर्ने। वर्षमा तपाईँको 3 लट जति गरिन्छ। सहकारीका मूल्य, मान्यता र सिद्धान्तमा आधारित रहेर सदस्य र सामान्यतया समुदाय केन्द्रित भई कार्य गरेमा कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्न नपर्ने एउटा उदाहरण बनेको छ यो सहकारी संस्था। नीति र विधिको अधीनमा स्थानीयमा विश्वास जित्दै अगाडि बढेको यस्ता सहकारी संस्थाहरूप्रति सदैव सकारात्मक रही सहकारीको वृद्धि विकासको लागि समन्वय गर्दै अगाडि बढ्ने स्थानीय तहको भनाइ पनि छ। 14 वर्ष सहकारीसँग आबद्ध रही हाल चाँगु नारायण नगरपालिकाको न्यायिक समितिका सदस्य समेत रहनुभएका
पूर्व सहकारी कर्मी। उत्तर पूर्वी भेगमा मात्र नभएर चाँगुनारा नगरपालिकाकै उत्कृष्ट सहकारीको रूपमा हाम्रो यो श्री युवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेको छ। म आफू पनि एउटा नगरपालिकासँगै जुन अहिले चाहिँ मेरो समन्वय छ, पक्कै पनि मलाई यो स्थानसम्म बनाउने, मलाई यतिको क्यापेबल बनाउने महत्त्वपूर्ण भूमिका श्री युवा बचतको पनि छ। यसको विकास, विस्तार र यहाँ रहेका सहकारीमा भएका दुर्गुणहरूलाई हटाउँदै यसका गुणहरूले, यसका क्षमताले यहाँका सदस्यहरूलाई अझ भन्दा बढी रूपमा सेवा प्रदान गर्नको लागि नगरपालिकासँग हुन सक्ने सम्पूर्ण समन्वयको लागि म तयार पनि छु, यसको लागि अग्रसर पनि छु। संस्थाले महिला हितका लागि पनि आफ्नो प्रयास गर्दै आएको पाइन्छ। व्यवसायिक क्रियाकलाप मार्फत आय आर्जनमा सहभागी गराई आत्मनिर्भर बनाउने दिशामा विभिन्न प्रकारका सिपमूलक तालिम प्रदान गर्दै आएको छ। साथसाथै महिला स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम पनि सञ्चालन गर्दै आएको भन्ने भनाइ छ। हामीले एउटा उपसमिति नै, महिला उपसमिति नै गठन गरेका छौँ। हाम्रो यो युवा बचतको टिमले कार्यक्रमहरूलाई हामीले निरन्तरता दिनलाई सहयोग गर्छौँ। गत सालमा चाहिँ महिला नेतृत्व विकास सम्बन्धी तालिम, महिला दिवसको अवसर पारेर नेतृत्व विकास सम्बन्धी एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्योभन्दा अघिल्लो वर्ष हामीले महिला सशक्तिकरणकै लागि भनेर एउटा मैले आफै नै संयोजकत्वमा क्रिस्टल मोतीमाला हस्तकला सम्बन्धीको कार्यक्रम चलाएको थियौँ। त्योभन्दा अघिल्लो वर्ष पनि हामीले बुनाइ सम्बन्धीको ट्रेनिङ एउटा चलाएका थियौँ। र अहिले पनि अब हामी भावी दिनहरूमा चाहिँ नि महिला सशक्तिकरण सँगसँगै लाँदै महिलाहरूको चाहिँ नि स्वास्थ्य सम्बन्धी एउटा पाठेघरको मुखको क्यान्सर सम्बन्धी एउटा कार्यक्रम राख्ने, स्वास्थ्य शिविर राख्ने भन्ने सोच हामी लिएर अगाडि बढिरहेका छौँ। संस्थामा हाल 5,659 जना सदस्यहरू रहेका छन्। साथै 1,623 जना बाल सदस्यहरू रहेका छन्। संस्थाले विभिन्न किसिमका बचत कार्यक्रमका साथै कर्जा लगानी गरी सदस्यहरूमा व्यावसायिक विकास मार्फत मिलेको उपलब्धि पनि निकै राम्रो रहेको देखिन्छ। साथसाथै संस्थाको आर्थिक विकास पनि राम्रो रहेको भनाइ छ। हाम्रो बचतमा नियमित बचत, बाल खुत्रुके बचत, ऐच्छिक बचत, आवधिक बचत, युवा विशेष बचत र ज्येष्ठ सदस्य सहारा योजना बचत छ भने, त्यसै गरी ऋण योजनामा चाहिँ हाम्रो व्यापार व्यवसायमा पनि ऋण लगानी गर्छौँ। कृषि व्यवसाय, हायर पर्चेज, स्वास्थ्य क्षेत्रमा पनि ऋण लगानी गरेका छौँ र सामाजिक ऋण पनि, सामाजिक क्रियाकलापहरू सञ्चालन गर्न सामाजिक ऋण पनि लगानी गरिरहेका छौँ। र हालसम्म हाम्रो 94 करोड ऋण लगानी छ र यो चाहिँ 1980 जना सदस्यहरूलाई हामीले लगानी गरेका छौँ। सदस्यहरूलाई वित्तीय पहुँच सहज रूपमा उपलब्ध गराउन, बचत गर्न र बचत फिर्ता पाउनको लागि मोबाइल ब्याङ्किङको चाँडै नै मोबाइल ब्याङ्किङ सुविधा सञ्चालन गर्न लागिरहेको छ। यसले गर्दा वित्तीय सहजता पनि सदस्यहरूलाई उपलब्ध हुन्छ र वित्तीय कारोबार गर्न सहज पुर्याउने हाम्रो योजना छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटमा रहेको युवा बचत तथा ऋण सहकारी संस्थाले जसरी सुरुवाती समयदेखि आफूलाई सहकारीको मूल उद्देश्यमा केन्द्रित राखेर सदस्य अनि समुदाय हितका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै स्थानीयको अवस्थामा सकारात्मक परिवर्तन ल्याउन सकेको छ, यसलाई मुक्त कण्ठले प्रशंसा नगरिरहन सकिँदैन। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेका प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।